यो प्यारानर्मल कुरो हुन्छ। त्यसैले ज्ञान भनेको हेर्नुहोस् है, यो शरीर नरहँदा के पनि रहन्छ, त्यो वेभको रूपमा रहन्छ। अब त्यो वेभलाई त्यो कारण चाहिँ थाहा छैन, कुनै कारणवश चाहिँ एउटा अर्को मान्छेमा स्वाट त्यो वेभ गएर उनलाई प्रभावित गर्यो भने उनले पनि त्यही काम गर्न थाल्छ जुन काम पहिलो मान्छेले गरेको थियो। यो कुरा बुझ्नलाई इन्टरनेटसँगै जोडेर बुझ्ने हो। जस्तै हाम्रो कम्प्युटरमा नभएको प्रोग्राम इन्टरनेटबाट डाउनलोड गरे जस्तै कहिलेकाहीँ डाउनलोड हुन्छ आफू। बस यसलाई डाउनलोड मान्नुहोस्, ह्युमन डाउनलोड, ह्युमन नलेज डाउनलोड हुन्छ। अब विज्ञानले अहिलेसम्म चाहिँ गएको कुरा यही हो है। अब धेरै कुरा त विज्ञानले अझै पनि पत्ता लगाउनु बाँकी छ र यहाँ गुरु ऊर्जा प्रक्षेपणका कुरामा अलिकति फरक छ। गुरु ऊर्जा प्रक्षेपण भनेको पर्पसली, यसमा पर्पस छ कि साधकहरूले पुरिरहेका छन्, उनीहरूले एउटा ऊर्जाको लागि आफूलाई तयार पारेर बसेका छन्। त्यसकारण त्यो ऊर्जा भनेको, त्यो ज्ञान भनेको यो शरीरसँग टाँसिएर बस्यो भने साधकहरूले टिप्दैन। त्यसकारण यो शरीर र त्यो मनलाई ठ्याक्कै चाहिँ छुट्याइदियौँ भने अनि त्यो ट्राभलिङ चाहिँ सजिलो हुन्छ उसलाई। अहिले यो एट्याच भएर बसेको छ, कतै गएको छैन। तर जब यस शरीरलाई चाहिँ छुट्याइदिन्छौँ त्यसपछि यो सार्वजनिक हुन्छ। अहिले सार्वजनिक होइन, अहिले व्यक्तिगत भयो। जस्तै अब जसको ज्ञान हो उसकै भयो। त्यो भनेको पनि फेरि तपाईँले स्टेसनसँग जोडेर बुझ्नुपर्छ यो कुरालाई। जस्तै अब सिंहदरबारबाट प्रसारण हुन अगाडि पनि त त्यहाँ टेप त छ। प्रसारण खोल्यो भने हाम्रो कम्प्युटरमा आउँछ अथवा हाम्रो टिभीमा आउँछ। प्रसारण खोलिएन भने त्यही रहन्छ। त्यो प्रसारण खोलिए जस्तै यहाँ प्रसारण खोल्नु भनेको के त भन्नाले बडी र माइन्डलाई डिट्याच गर्नु। बडी र माइन्ड चाहिँ डिट्याच हुन सक्ने। अनि अहिले यो बडीसँग एट्याच भएर बसेको छ। जस्तै भनौँ न एउटा चुम्बकीय क्षेत्र यहाँ एट्याच भएर बसेको छ। अब बडीसँग लिङ्क छोडिदियो भने त्यो ट्र्याक हुन्छ। त्यो बेला अनि जो रेडी भएको हुन्छ, जसको चाहिँ मानसिकतामा एउटा एम्प्टीनेस चाहिँ क्रिएट भइरहेको हुन्छ, त्यो बेला त्यहाँ गएर के अरे ग्रहण गरिन्छ। अनि त्यो बेला जुन घटना घट्छ त्यो शरीरलाई थाहा हुन्छ। अहिले भइरहेका यही कुरा हुन्छ, चमत्कार जस्ता देखिने कुराहरू किन घटिरहेछ भन्नाले यो शरीर भनेको त हाड मासुको हो, तर परमात्मासँग जोडिएको त्यो चेतना भनेको अनन्त शक्तिको भण्डार हो। अनि सबै काम कसरी गर्छ। त्यसकारण एउटा यो हाम्रै लागि पनि साह्रै खुसीको कुरा हो। इभन व्यक्तिगत रूपमा यो शरीरको लागि पनि खुसीको कुरा के हो त भन्नाले कि हामीले से गुणा शक्ति लगाएर गर्नु खोज्दा पनि गर्न नसकेका कुराहरू केही नगरिकन घटिरहेका छन्। देश पनि भोलि यो संसार गरिन पर्छ। प्रयास सुरु भइसकेको छ। 3वटा जिल्लाबाट सुरु भएको अहिले 12वटा जिल्लामा सफलतापूर्वक एकैचोटि भइसकेको छ। यो बढ्दै जान्छ र अब यही स्पिडमा जाने हो भने त देशभर एकैचोटि एउटै दिनमा। अनि हामीले अब यो पनि सोच्दैछौँ यसलाई हप्तामा 1 पटक अझ प्रसारण चाहिँ गर्न सक्यौँ भने धेरैले लाभ लिने भयो। किन भन्नाले अब सेतो कपाल कालो हुन थाल्यो भने अब इन्तजार के को गर्ने। परमात्माले त धेरै सङ्केत दिइसक्नु भयो है। परमात्माले त आफ्नो सम्पूर्ण जवानी देखाइसक्नु भयो। अब लाटोपुङ्गो भएर बस्नु त भएन। त्यसको लागि चाहिँ परमात्माप्रति आभारी हुनु पर्यो। त्यसैले हामीले केही नगरिकन र मान्छेले सम्पूर्ण काम गरेर पनि नभएका घटना, यदि यो प्रकरणले त्यो घटना घट्ने समय यो देशमा यो अवस्थामा यहाँ आइरहेको छ भने त्यसको त हामीले पुराका पुरा लाभ उठाउनुपर्छ। व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि। किन भन्नाले आए आप गए चट्टार। हेर्नुहोस् है, एकदमै सिरियस कुरा भन्दैछु म यहाँहरूलाई। हाम्रो जाने त केही होइन, ठुलो कुरा परिश्रम पनि होइन। योगै सिकाउँदा बरु परिश्रम लाग्दो होला।
ध्यानै सिकाउँदा यहाँ नाक्छमा त यसै गर, प्राणायामै सिकाउँदा ध्यानै सिकाउँदा सबै भन्नुपर्दो होला। यहाँ त कस्तो त भन्नाले यहाँ हामीले गुरु ऊर्जा प्रक्षेपणमा डङरङ्ग आएर पल्टने हो है। एकछिन समय लाग्छ त्यो बडी र माइन्डलाई डिट्याच गर्नको लागि, अनि त्यसपछि सबै कुरा आफै घटिरहेको हुन्छ। गर्ने त केही होइन, तर सबैलाई अद्भुत अद्भुत कुरा भइरहेको हुन्छ। अब यो विज्ञान आइसकेपछि यो त हाइएस्ट टेक्नोलोजी भयो, फास्ट टेक्नोलोजी। अब यसमा अनुसन्धान गर्नुपर्ने हो। नास्ट जस्तो संस्थाले वाट इज इट अहिले नास्ट भन्छ होइन, रो बाँकी छन् दरबारमा त्यो पनि जोडेर भनेको होला। नास्ट जस्तो संस्थाले यस्तो कुरालाई अध्ययन गर्नुपर्छ। किन भन्नाले यस्तो विज्ञान पत्ता लगाइयो भने यो सबैको लागि सहज हुन्छ। किनभने विज्ञान नभइकन यो मस्तिष्कले बुझ्न नसक्ने भयो। विज्ञानको पढाइले हामीलाई एकोर बनाइदियो, यति एकोर बनाइदियो कि लजिकल नभएसम्म नबुझ्ने, प्र्याक्टिकल गरेर थाहा पाउने कुरा पनि लजिकल नभएसम्म प्र्याक्टिसै नगर्ने भनेर बसिदिन्छ। भर्खरै मात्रै मेरा अत्यन्त आदरणीय मेन्टर मेरा दाजु त्रैलोक्यमान सिंह बित्नुभयो 62 वर्षको उमेरमा। मेरो जिन्दगीको सुरुको पान्नामा सम्पूर्ण कुराका उत्प्रेरणा दिने मान्छे हुन्। सबै कुरा थाहा छ। उनले 62 वर्षको जिन्दगी पाए, 40 वर्ष उनले हातमा किताबै छोडेको देखिन। त्यस्तो पढ्ने मान्छे, यस्तो पढ्ने, फेरि सबै विषय, उनलाई ज्ञान नभएको विषय के छ भन्ने हामीलाई ज्ञानै छैन। त्यस्तो अलराउन्डर मान्छे। तर त्यो मान्छे 62 मा बित्यो। त्यो पनि स्वस्थ भएर बितेको होइन, एक्सिडेन्ट भएर बितेको होइन, अस्वस्थ हुँदैन। किन भन्नाले ज्ञान उनीसँग यति छ एउटा ज्ञान पछि अर्को, अर्को पछि अर्को भर्दै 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 उसलाई प्र्याक्टिकल्ली गर्ने फुर्सद कहिले पनि पाएन। खोज्दा पनि खोजिँदैन, त्यस्तो मान्छे नेपालमा उनले भेटाउँदा पनि भेटाएन। जबकि यो व्यक्तिलाई सुरुका 20 वर्षमा उत्प्रेरणा दिने काम उनको। मेरो बायोग्राफीमा पनि छ बाल्यलीला उहाँको बारेमा थोरै। सिकिस्त छन् मलाई सिकाउनेहरू शीर्षकमा छ। उनी बितेपछि मलाई सक लाग्यो, एकदमै गाह्रो भयो 3-4 दिन, साह्रै गाह्रो। किन भन्नाले हेर्नुहोस् त संसार कति विडम्बनापूर्ण। हामी बनेको हेर्न चाहने आँखाहरू हामीभन्दा पहिले बितिदियो भने कसको लागि बन्ने र बनाउने भन्ने प्रश्न उठ्दैन। यो त सबैलाई भइरहेको हुन्छ। अनि उनी बितेको पनि फेरि कालगती भन्छौँ नि जसलाई, त्यसले बितेको होइन। त्यही ज्ञानको बोझ धेरै सिकियो, केही पनि गरियो। त्यसकारण हामीले यहाँ प्रवचन सुनेर यदि कर्म नगर्ने हो, एक्सनमा नउत्रने हो भने हामी पनि अर्को त्रैलोक्यमान जन्मनु हो। किन भन्नाले नगर्ने मान्छे कर्ममा नलाग्ने हो भने त्यो जम्मै ज्ञान उसको लागि अभिशाप बन्छ। अब त्यो भन्दा भन्दै त्रैलोक्यमान सिंह उदाहरण बनिदियो। अब यस्तो मान्छे उदाहरण बनिदियो। त्यो मान्छे भनेको महाभारतमा अर्जुन र भीष्मको जुन एउटा सम्बन्ध थियो, दुई खेमामा रहेर पनि त्यही सम्बन्ध उनी र मेरो थियो। मैले केही गर्न सकिनँ, फेरि सक्दैन पनि। किन भन्नाले उनी केही नगर्ने जातको मान्छे। पढ्ने फेरि मैले लेखेका किताब पढ्छन्, किताब ल्याउ न बाबु भन्छन्, लिन्छन्, पढ्छन्, व्याख्या गर्छन्, हो भन्छन्, अनि गर्दैन। अर्को किताब ल्याउ भन्छन्, गर्ने के मान्छेहरू भिडन। त्यसकारण हामीले मान्छेलाई एक्सन ओरिएन्टेड बनाउनु पर्छ, थट ओरिएन्टेड हो। जबकि हामी जम्मै लजिक ओरिएन्टेड भयौँ कि खालि कुरा गर्ने नगर्ने। कुरा नगरे हुन्छ बरु, पहिला गर अनि कुरा गर। गर्नु अगाडि कुरा गऱ्यो भने उसले काम गर्दैन। हेर्नुहोस् है, गर्नु अगाडि लजिक गर्ने मान्छेले कामै गर्दैन। त्यसकारण पहिला गर अनि मात्रै त्यसपछि कुरा गर। त्यसैले त हामीले आज शिरदीको साई बाबाको प्रसङ्ग
बुझ्नै पर्ने प्रसङ्गको रूपमा लिनुपर्छ। किन भन्नाले गुरुले उनलाई केही बुझाएन, झापझुप समातेर चुन्याइदिए पहिला, ल पहिला गर, अनि त्यसपछि तर्क। किन भन्नाले मान्छे चाहिँ तर्क गरेर बस्यो भने ऊ काम गर्दैन। यसको लजिक के हो भनेर सोधिएको बस्यो भने के हुन्छ तपाईँलाई एउटा कहानीबाट सुनाउँछु। एउटा मान्छेलाई बाण लागेको रहेछ, ढ्याङ्ग्रो बाण भएको छ जङ्गलमा। अर्को मान्छेले देखेछ, ला अब त्यो मान्छे मर्ला भनेर दौडेर बचाउनलाई त बाण छिट्नु पऱ्यो पहिला। बाण छिट्नु पर्दा पक्नु यो बाण कसले हानेको भन्छ। अब त्यहाँ बाण छिट्नुभन्दा अगाडि उनलाई कसले हानेको, यो राजाले हानेको हो कि शिकार खेल्न आउने राजाले, अथवा यो चाहिँ यहाँका कुनै भिल्ल जातिका मान्छेले हानेको हो कि, ए कसले हानेको भन्नु, केटीले हानेको कि केटाले पो हानेको, राम्रीले हानेको कि कुरुपले हानेको, त्यो सोद्धा सोध्दै जवाब दिँदै गयो। चाहिँ म जवाब त पछि माग्ने हो नि, पहिला त बाण छिट्नु पर्दैन। पहिला ऊ जवाब हेर, अब राम्रै मान्छेले हानेको भएर आफ्नोलाई के भनेको पनि हुन्छ, च्वाखैले हानेको किन भन्नाले मान्छेको आफ्नो आफ्नो स्टाइल हुन्छ। भन्दा भन्दै विन्स्टन चर्चिलको एउटा घटना याद आयो। विन्स्टन चर्चिल संसारको सबभन्दा सफल राजनेता है, संसारकै सबभन्दा सफल मध्ये एकजना, अझ टप नम्बर 1 मै छ एउटा एक्सपेरिमेन्टमा, एउटा पोलिङमा। विन्स्टन चर्चिल फेरि सेन्स अफ ह्युमर साह्रै भएको मान्छे, साह्रै सेन्स अफ ह्युमर भएकोले पनि साह्रै लामो बाँचेको होला। अनि उनको क्याबिनेटमा एउटा मन्त्रिणी आइलाई मन्त्रिणी थिइन्। उनी यति खरो कि विन्स्टन चर्चिललाई जहिले पनि ठाडो जवाब दिएर दिक्कै लगाउने। अनि विन्स्टन चर्चिल पनि कम होइन फेरि, खालि उडाउने उनलाई। अनि त्यसपछि त एक दिन त्यो केटीले, त्यो मन्त्री केटीले के भनेछन् भन्नाले, तपाईँ जस्तो लोग्ने मेरो परेको भए म त 20 पिलाएर मारिदिन्थेँ, 20 दिन्थेँ। अनि विन्स्टन चर्चिलले के भन्यो, यस तिमी जस्तो श्रीमती मलाई परेको भए तिमीले दिएको 20 मा पिएर मर्थ्यौ। That is sense of humor. त्यसकारण मेरो रिक्वेस्ट तपाईहरुलाई के छ भन्नाले, विज्ञान त पछि पत्ता लगाउनु पनि मिल्छ, तर पहिला कर्म गर्नुपर्छ, एक्सन। र यस्ता कुराहरू यो राष्ट्रमा समूहगत रूपमा त पहिलो चोटि आउँदैछ, समूहगत रूपमा है। अब व्यक्तिगत रूपमा यस्ता ज्ञानहरू भनेको नौलो कुरा भएन। यो हिमालको सेरोफेरोमा ज्ञानी तपस्वीहरूकै ठाउँको थलो हो यो, यहाँ नभएको भन्ने त कुरै होइन। यस्तो कुरा भइरहेकै हुन्छ। तपाईहरुलाई थाहा छ कि छैन, भगवान बुद्धले पनि करुणा समापत्ति ध्यानले बिहान चाहिँ उठेर सबभन्दा पहिला आज मैले कसलाई कल्याण गर्नुपर्छ भनेर करुणा समापत्ति ध्यानले हेर्थे, र त्यसपछि ओ फल्ना फल्ना मान्छेलाई चाहिँ आज मैले कल्याण गर्नुपर्छ भनेर उनीहरूको लागि ऊर्जा पास गर्थे। त्यो कुरा त अब यही राष्ट्रसँग जोडिएको कुरा हो, त्यसैले यो नौलो कुरा त होइन। तर जसरी सामूहिक रूपमा जुन रूपमा अहिले आइरहेको छ, त्यो हामी जम्मैको लागि लगायत हाम्रो लागि पनि, यो शरीरको लागि पनि ठुलो कुरा हो। किन भन्नाले यसरी यदि मान्छेको कल्याण सामान्य रूपमा गर्नु, प्रत्यक्ष रूपमा गर्नुभन्दा परोक्ष रूपमा गरेर हजारौं गुणा शक्तिशाली रहन्छ भने त यो निश्चय पनि परमात्माले या प्रकृतिले या ईश्वरले या जसले नाम दिनुहोस् तपाईले यो राष्ट्रको, यो विश्वको मान्छेको चेतनामा परिवर्तन खोजेको हो, र त्यसकारण यो अवस्था सिर्जना गरिएको हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले मैले बार-बार भन्ने नै गर्नुपर्छ, मेरा आपकी कृपा से सब काम हो रहा, करते हो तुम कन्हैया, मेरा नाम हो रहा। यो के गर्ने त उसै सर्वदै गुरु प्रणाम। असामयिक कपाल फुल्ने कारण र त्यसको समाधानको उपाय बताइदिनु भयो, आभारी हुने थिए।
सपना पण्डित त्यही 12 वर्ष रामायण पढ्ने कुरा यहाँ पनि आयो त्यही कुरा भन्दै थिए है। त्यसरी चाहिँ हामीले कस्तो हामी बानी पर्यो भने हाम्रो राम राम जपेछ, राम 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 जपेछ, खुसी भयो प्रकट भयो बाबु आँखा खोल बट डिस्टर्ब नगर मलाई म राम हामी राम जप्नमा यति लाग्यौं स्वयं राम आउँदा पनि पगार हामीले साधन र साध्य नै बुझेनौं। त्यसैले फेरि सुन्नुस् न एक कुरा सपना पण्डितको कुरा छ ताचलबाट रे है। सर्वदेव गुरु प्रणम असामयिक कपाल फुल्ने कारण त्यसको समाधानको उपाय बताइदिए आभारी हुन्थे। 3 जनाको रिपोर्ट मैले भन्दै थिएँ आजको प्रवचनमा है। उहाँहरूले गर्नुभएको कुरा सामान्यतया गुरु ऊर्जा प्रक्षेपणमा रेगुलर भाग लिने र योग ध्यान मेडिटेसन जुन जुन उपलब्ध छ त्यहाँ भोजनका ज्ञानहरू त्यसलाई चाहिँ हाम्रा साधकहरूले जुन जुन पुर्याए त्यसलाई चाहिँ फलो गर्ने। अब यहाँनिर मैले विश्लेषण पनि तपाईलाई दिएको छु। योग ध्यान प्राणायाम र भोजनलाई फलो गर्ने हो भने त सामान्यतया गुरु ऊर्जाको आवश्यकता पर्छ भन्ने प्रश्न हुँदो होला, तर म पर्छ भन्छु। किन भन्नाले योग ध्यान प्राणायामले 2 महिनामा कपाल 3 महिनामा कपाल काल सेतो भएको कपाल कालो भएको छैन। त्यसकारण त्यो पनि गर्दो हो, गरेकै हो, प्याकेजै गएको हो प्रोग्राम, यो थपिएको स्पिड अप भएको त्यति। त्यसकारण यसमा गुरु ऊर्जाकै मात्रै सबै हात म भन्दिनँ, डेफिनेटली होइन, त्यो उहाँहरूले अरू कुरा पनि गरेका छन्। त्यसैले मैले तपाईहरुलाई अस्ति पनि भने थिएँ र आज पनि भन्छु, तपाईँ जुन ठाउँमा तपाईँ आफ्नै घरमा भए पनि हुन्छ 10 जना परिवार बटुल्नुस् है, बस्नुस्, गुरु ऊर्जा प्रक्षेपणको लागि पूर्वाधारहरू छन्, त्यो पूर्वाधारलाई फलो गर्नुस्, हामीलाई सूचना पठाइदिनुस्। हामीलाई के अब तपाईले के गर्नुपर्छ भन्ने र तपाईको घरमा घुस्नुपर्छ भन्ने त होइन, तपाईले गाडीले लिन आउनुपर्छ भन्ने पनि भएन, तपाईँ कहाँ गाडी लिएर जानुपर्छ पनि होइन। त्यो परमात्माको ऊर्जा हो। राम नाम की लूट है मनुआ लूट सके को लूट है, राम नाम की लूट है मनुआ लूट सके तो लूट, जति लुट्न सकी लुट। किन भन्नाले क्षणभरमै प्राण जाए छुट, क्षणभरमा मरिन्छ के थाहा। त्यसकारण चाहिँ समय छ, सिम्पल छ, समय छ, सिम्पल छ। किन भन्नाले हिजो अस्ति जस्तो जटिल होइन, योग गर ध्यान गर यो गर त्यो गर यहाँ जाऊ त्यहाँ जाऊ, त्यो सम्पूर्ण कुरा परमात्माले काटिदिएको छ यसपालि। त्यो ठाउँ ठाउँमा गएर सबै कुरा गरिरहनु पर्दैन, तपाईँ घरैमा बसेर गर्न सक्नुहुन्छ। अल यु निड इज च्यानल, इन्टरनेट, यो ह्युमन इन्टरनेटसँग कनेक्ट गर्नु र बस अरू काम त घरैमा गर्नु, सबै सकिन्छ। त्यसकारण यसलाई हामीले संस्थागत रूपमा काठमाडौँमा अहिले सामाखुसीमा गरिरहेका छौँ भने अब कसैको जस्तै यो ताचलबाट कुरा आएको छ, ताचलबाट पनि गर्न सकिन्छ, तर एक्लैलाई हुँदैन। किन भन्नाले धेरै सुरुमा हामीले इन्फर्मेसन क्रिएट गर्दाखेरि धेरै एक्लै आयो भने अल्मलिन्छ, 1 घण्टाभित्र गर्नुपर्ने हुन्छ। यो कुरा याद राख्नुहोस्। सुरुमा इन्फर्मेसन चाहिन्छ, कहाँ चाहिँ कुन ठाउँमा यो गुरु ऊर्जाको लागि चाहिँ आफूलाई मुक्त गरिदिने भन्ने पहिले प्रोग्रामिङ हुन्छ। त्यो प्रोग्रामिङको लागि अब धेरैजना व्यक्तिगत रूपमा आयो भने चाहिँ गाह्रो हुन्छ, त्यो समयभित्र हुन त हुन्छ तर टाइम लाग्छ। हामीले यो 2 घण्टाको पिरियडभित्र सबै कुरा टुङ्ग्याउने हो। यसपालि पनि 7 बजेदेखि अहिलेको पूर्णिमामा 9 बजेसम्म हुन्छ। त्यसैले तपाईँहरू आफ्नो घरमा बस्दा हुन्छ, तर कम्तीमा 10 जनाको परिवार अथवा परिवारै नभए पनि साथीभाइ जो बोलाउनुहोस् तपाईँ, तर पूर्वाधार तयार गरेर बस्नुहोस्। र अन्य साधनाहरू जस्तै योग ध्यान प्राणायाम आदि इत्यादि भोजन सुधार त्यो त तपाईँले गरिरहनु भएकै होला, गर्नु पनि पर्छ। त्यो नगरेन भने कपाल मात्रै चाहिँ कालो भएर के गर्ने है, दिल पनि कालो हुँदै जान्छ कपालको साथसाथमा। त्यसकारण आध्यात्मिक जीवन पद्धतिको त विकल्पै हुँदैन। त्यसकारण प्राकृतिक जीवन पद्धति र आध्यात्मिक जीवन पद्धतिको विकल्प हुँदैन, त्यो कुरा याद राख्नुहोस्। किनभने प्रकृति हाम्रो जमिन हो भने अध्यात्म हाम्रो आकाश हो, त्यो दुईको बिचमा छौँ हामीहरू। प्रकृतिबाट हामी आयौँ, अब जाने आकाशतिर, याद राख्नुहोस् यो कुरा, त्यसको बिचमा मान्छे छ। त्यसैले यसको त कुनै विकल्प हुँदैन। त्यसकारण एट एनी कस्ट
म तपाईहरुलाई एउटा सिम्पल कुरा मात्रै प्रसङ्गवश भनिहाल्छु। मान्छेलाई अहिले चाहिँ ताकत नभएर ऊर्जा नभएर विभिन्न किसिमका ट्याब्लेट भिटामिन्स आदि इत्यादि खाइरहेका पनि हुन्छन्, के गरिरहेका हुन्छन् है। तर प्रकृति त यति उदार छ, हामीले नबुझेर अथवा बुझी पनि अन्य ठाउँमा लागेर हामी भड्किरहेका छौँ। नत्र भने एउटा सिम्पल कुरा म तपाईलाई भन्छु, भटमासलाई लिनुहोस् है, एमिनो एसिडको एउटा राम्रो स्रोत भटमास। त्यो भटमासलाई तपाईले 2 दिन लगाएर 3 दिन लगाएर टुसो उमार्नुहोस्। त्यो उमार्ने तरिका, त्यसलाई चाहिँ पानीमा भिजाइदियो अनि त्यसपछि चाहिँ कपडामा अँध्यारो कोठामा राखिदिनुहोस्। 2-3 दिनमा टुसा उम्रिन्छ भटमासको। त्यो टुसा उम्रिसकेपछि त्यो भटमासमा भएको भिटामिन जति छन् नि, अहिले सामान्यतया अहिले पनि हुन्छ, टुसा उम्रिसकेपछि 7 गुणा बढ्छ। एउटा एक्सपेरिमेन्टमा भिटामिन सी को एक्सपेरिमेन्ट गरेको थियो। भिटामिन सी चाहिँ 1 कप भटमासमा 108 mg पाइयो 1 कपमा। तर त्यसलाई टुसो उमार्दाखेरि 700 चान्चुन पुग्यो। युरोपमा अमेरिकामा गएको 700 चान्चुन, 108 बाट 700 चान्चुन mg भिटामिन सी, भनेको 700% भनिन्छ त्यसलाई, 7 गुणा बढ्यो। भनेको मतलब तपाईले पैसो तिर्नु भएको 1 कप भटमास को भनौं न 7 रुपैयाँ पर्छ भने अब त्यो भिटामिन गुणको हिसाबले घटेर 1 रुपैयाँ मात्रै पर्यो त्यो। यसको मतलब होइन त क्वालिटी बढिया हो त्यसमा। यो त भिटामिन सी को मात्रै कुरा, सबै एमिनो एसिड्सहरु त्यो तुलनात्मक रूपमा बढ्छ। अनि यो पनि कुरा याद राख्नुस्, टुसा र खाँदा र त्यतिकै खाँदामा भटमास त्यतिकै खानुस्, तपाईलाई वायु बढाउने फ्याक्टर हुन्छ त्यसमा। त्यसकारण चाहिँ भटमास खाने मान्छेहरूले चाहिँ मज्जाले हल्ला गर्छ। थाहा हुन्छ नि यसले भटमास तर त्यो वायु बढाउने फ्याक्टर तत्त्व हुन्छ त्यसमा। तर त्यो टुसाइसकेपछि त्यो तत्त्व समाप्त हुन्छ। त्यसकारण त्यो भटमासले त्यो पेटमा वायु बढाउने काम गर्दैन। त्यो भटमासलाई तपाईले ग्राइन्डरमा राख्नुस्, मह मिसाउनुस् है, दुध दिनुस्, दही दिनुस्, जे दिनुस्, वन्डरफुल प्रोटिन। तपाईलाई थाहा छ कि छैन, ब्रेस्ट क्यान्सर त्यसको चाहिँ सबभन्दा ठुलो औषधि भटमास हो। ब्रेस्ट क्यान्सरको विशेष औषधि याद राख्नुहोस् यसलाई। अनि यसमा भएको एमिनो एसिड्सहरुको यति ठुलो स्रोत छ, पेटको क्यान्सर चाहिँ नलाग्ने रेगुलर खाने मान्छेलाई सामान्यतया। यति पनि क्यान्सर लाग्यो भने तपाईको जिन्दगीभर कमाएको पैसा पनि सक्छ, मान्छे पनि सकिन्छ, के हुन लाग्छ। त्यो भन्दा पहिला बस्नु पर्दैन, नेचुरल वेमा जानु पर्दैन। त्यसमा त ध्यानै छैन। त्यसकारण मान्छे चाहिँ पैसा भएर गरिब हुन्छ, पैसा नभएर होइन। बुद्धि नभएपछि गरिब भएन, भएको पैसाको प्रयोग गर्न आउँदैन, चुरोट किनेर खान्छ। पैसा कमाएकै लागि चुरोट खान लाग्यो। धुमै खानु हो भने कमाउनु पर्छ, त्यहाँ चुरोट तानेर बसेकोमा अगाडि आएर त्यसको लागि उसले पैसा ल्याउनु भन्न पनि भन्छ। पैसा पनि केको लागि मरिमेटी कमाउँछ भने धुवा तान्नु। त्यसकारण लाइफ इज भेरी सिम्पल है। अघि मैले भने नि, गुरु ऊर्जा र भटमासको ऊर्जालाई मात्रै तुलना गर्नुहोस् न। भटमास सामान्य अवस्थामा जति त्यसको खुराक हुन्छ, टुसापछि 7 गुणा बढ्छ, 700% बढ्छ। त्यस्तै हाम्रो ऊर्जा पनि जुन अवस्थामा एउटा लेभलमा हुन्छ, चेतनाले कोल्टो फेर्न साथ अर्को लेभलमा ऊर्जा जान्छ। त्यही हो विज्ञान, भेरी सिम्पल। अनि त्यो कुरा कपाल चाहिँ कालो पार्नको लागि के गर्नुपर्छ भन्ने कुरा, सबै कुरा अलिकति सिक्नुपर्छ। तपाईले नयाँ स्वास्थ्य रहस्य हाम्रो किताब छ, त्यो किताब पढ्नुहोस्। तपाईको मेन बेसिस चाहिँ आधार नयाँ स्वास्थ्य रहस्य। त्यसमा 5 वटा व्हाइट पोइजनका कुरा छन्, त्यसबाट त बच्नुपर्छ तपाईँ। त्यसबाट बचेन भने त्यो गुरु ऊर्जाले मात्रै काम गर्न सक्दैन, त्यो पनि बुझ्नुहोस्। किन भन्दा तपाईले प्रिपरेसन त गर्नु पर्यो घटना घटाउनको लागि। त्यसकारण नयाँ स्वास्थ्य रहस्यलाई तपाईले एउटा आधार
बुकको रूपमा चाहिँ लिनुस्, त्यसमा के खाने के नखाने भन्ने कुरा क्लियर कट सबै कुरा छ, सबहरू पछ्याउनुस्। जय गुरुदेव। सादर धुल। विशेष कपडाको रङ्गबाट शरीरलाई के फाइदा पुग्छ? जस्तै मनोक्रान्तिको प्याजी रङ्ग, सेनाको हरियो रङ्ग, पुलिस ट्राफिकको नीलो रङ्ग, आतंकवादीको कालो रङ्ग, ओम शान्तिको सेतो रङ्ग। रङ्ग पनि एनर्जी नै। सबभन्दा बढी थकाइ लाग्ने, कमजोर हुने, ताकतै छैन अल्छी लाग्ने मान्छेलाई यस्तो लुगा लाग्नु हुँदैन, यसले झन्नै खत्तम पार्नुहुन्छ। यदि तपाईँलाई अल्छी लाग्छ भने रातो, पहेँलो र चाहिँ सुन्तला रङको लुगा दैनिक लाउनुहोस्। 3 महिना लाएर हेर्नुहोस्, तपाईँको कमजोरी गयो। लो ब्लड प्रेसर छ भने पनि गयो। रातो, पहेँलो र चाहिँ सुन्तला रङ, यो 3वटा ऊर्जा दिने चाहिँ रङ, त्यसको भाइब्रेसनले ऊर्जा दिन्छ। अब पुरुषहरूले प्रायः त्यो लुगा त लाउँदैन, महिलाहरूले लाउने हो। त्यसकारण महिलाहरूको पछि लाग्छ, किनभने त्यो ऊर्जा छ। महिलाहरू इन्ट्युसनले यो पुरुष मूर्खहरूलाई कसरी पछि लगाउने भन्ने थाहा छ। त्यसकारण उनले लुगा छान्दाखेरि त्यो पुरुष साडीहरू, पुरुष चाहिँ गोरुहरू पछि लाग्ने खालका। तपाईँलाई थाहा पनि होला, राँगा भैँसीलाई रातो देखायो भने पछि लाग्छ। हाम्रा आइमाईहरूले पनि रातो लगायो भने त्यसकारण रातो। अब आइमाईहरूलाई हेर्नुहोस् त, एकदम रातो, पहेँलो र सुन्तला, यो 3 चाहिँ तरुणीहरूले बढी युज गर्छ। किन भन्नाले साइकोलोजिकल्ली तरुणलाई एट्र्याक्ट गर्छ। किन भन्नाले ऊर्जा जहाँ छ त्यहाँ ऊर्जा नभएकाहरू त अब पुरुषहरूको हेर्नुहोस् त, एकचोटि अहिले यही चेक गर्दा हुन्छ। पुरुषहरूले लाउने लुगा कस्तो त भन्नाले चाहिँ ऊर्जा चाहिँ नहुने खालको। रातो लुगा त पुरुषहरूले सितिमिति लाउँदैन नि, लाउँदैन गजब छ। तर लाउनु पर्छ, कसैले मात्रै लाउँछ। ओ एकजनाले मुसमुसा हाँसेर बसिन्छ, म त ठिकै छु। रङको विज्ञान, यो तातो रङ, यसले चाहिँ हिट दिन्छ। हिट भनेको ऊर्जा हो। अब चिसो रङको रेन्ज हुन्छ, नीलो, हरियो, नीलो, प्याजी, 3वटा चिसो रङ। व्हाइट चाहिँ न्युट्रल हुन्छ है, यो चिसो रङ। अनि चिसो रङको इफेक्ट हेर्नुहोस् फेरि, यसले चाहिँ रिल्याक्स दिन्छ माइन्डलाई। शरीरलाई शक्ति दिँदैन तर माइन्डलाई रिल्याक्स गर्छ। त्यसकारण चाहिँ चिसो रङले माइन्डलाई शान्त पार्न सजिलो गरेकोले व्हाइट लुगा चाहिँ लाउनुको कारण चाहिँ यो विभिन्न सम्प्रदायमा व्हाइट लुगा लाउनुको कारण माइन्डलाई चाहिँ रिल्याक्स गराउनको लागि यो पवित्रताको रङ भनियो। किन भन्नाले यो रिल्याक्स छ। अब यसको उल्टो कालो रङ हुन्छ, व्हाइटको उल्टो। कालो रङ भनेको प्राय यता चाहिँ तान्त्रिकहरूले मात्रै लान्छ। किन भन्नाले तान्त्रिकहरू सर्वहक्षी हुन्छन्। कालो भनेको तपाईँलाई थाहा नै छ, कालो भनेको सबै चिजलाई तान्ने। व्हाइटले रिफ्लेक्ट गर्छ सबैलाई, सबै रङलाई, कालोले सबैलाई तान्छ। त्यसकारण चाहिँ कालो भनेको कस्तो रङ त भन्नाले ग्रहणशील रङ। सामान्यतया जब मान्छे तान्त्रिक साधनामा जाने गर्छन् त्यो बेला पनि कालो लाउँछ। यसको मतलब म जे पनि पचाउन सक्छु, मेरो लागि सबै समान भनेर गएको हो। त्यो आँट गरेको के त्यसले, उसको लागि दिशा पिसाब, मान्छेको मासु आदि इत्यादि सबै खान सक्छु म भनेर कालो लगाएको त्यसले। किन भन्नाले म ग्रहण गर्न सक्छु। त्यसको लागि ताकत चाहियो नि, नत्र आउँदैन ताकत हो, त्यसैले कालो लाउँछ। अब कालो कहिलेकाहीँ चाहिँ तरुणीहरूले विशेष गरेर कालोप्रति एट्र्याक्सन हुँदै जान्छ। तरुणी कहिले त भन्नाले डिप्रेसन सुरु भएपछि, जब मेन्टल प्रब्लम हुन्छ, इन्सेक्योर्ड फिलिङ हुन्छ, अनि त्यसपछि पनि त्यो कालो रङप्रति चासो जान्छ।
अब कहिलेकाहीँ त्यो फेसनको रूपमा कालो जानु इट इज नट ए पोइन्ट, तर फेसन होइन, फ्रस्ट्रेसनको कारणले पनि कालोमा चाहिँ एट्र्याक्सन बढ्न सक्छ, कालोको मनोविज्ञान। अब रह्यो कुरा प्याजीको मनोक्रान्ति रङ, प्याजी रङलाई लगभग यसलाई चिसो रङको रेन्जमा लिएको छ, तर प्याजीको भन्ने रेन्ज छ। डार्क प्याजीको अर्को इफेक्ट आउँछ, त्यसलाई इन्डिगो भनिन्छ। अब लाइट प्याजी जुन हामीले लाउँछौँ त्यो प्याजीलाई चाहिँ पर्पल अथवा भायोलेट भनिन्छ, र योभन्दा पनि फिक्का अहिले जुन वालको कलर छ त्यसलाई लाइल्याक भनिन्छ। यो तीनवटा रेन्जमा तीनैवटा नाम छ। यो कलर यो अहिलेसम्म सबभन्दा बढी स्पिरिचुअल कलरको रूपमा लिइएको छ र यसले क्रिएटिभ फोर्सलाई बढाउने भनेर लिइएको छ। यसले मेन्टल डिजिजलाई फाल्ने भनेर रिसर्चरहरूले पत्ता लगाएका कुराहरू यी हुन्। याद राख्नुहोस्, इट्स अ भेरी क्रिएटिभ। त्यसैले वाग्नर जस्ता महानतम विश्वविख्यात कलाकारहरूले पनि त्यो आफ्नो कोठामा प्याजी कलरको पर्दा राखेर मात्रै सिर्जनामा जुट्थे, जसको कारणले गर्दा उनीहरूको सिर्जना ऱ्यापिडली बढ्यो भन्ने पनि कुरा छ। हुन त यो कलरको एउटा इफेक्ट त्यो पनि हो। र हामीले प्याजी रङलाई चाहिँ जोड्नुको एउटा कारण के त भन्नाले यो रातो र निलो मिसिएको, रातो भनेको क्रान्ति, निलो भनेको शान्ति। त्यसकारण बाहिर सतत रूपमा क्रान्ति चाहिन्छ, परिवर्तन चाहिन्छ, भित्र सतत रूपमा शान्ति चाहिन्छ। बाहिर क्रान्ति, भित्र शान्ति, यो दुवै जोड्ने काम मनोक्रान्ति। त्यसकारण हामीले प्याजी रङ रोज्नुको कारण चाहिँ त्यो। यसलाई यसरी बुझ्नुहोस्। कति बज्यो हेर्नुहोस् त, बज्यो। अब लास्ट प्रश्न लिन्छु है। ताज हाम्रो लिमिटेसन। शेषकान्त पर्वत। आदरणीय गुरुजीमा साष्टाङ्ग दण्डवत। गुरुज्यू, मेरा दुईवटा प्रश्नको उत्तर छाको नमानिदिनु होला। ए मेरो चर्मरोग फुट्ने सुक्खा दाग छ, के गरेर ठिक हुन्छ? र खानपानमा के खानुहुन्छ, के खानु हुँदैन होला? मेरो कपाल झर्ने समस्या छ, 26 वर्षको उमेरमा टालो खुइलो भइसक्यो, के गर्दा कपाल झर्न रोकिन्छ होला? बन्धु, यो कपाल राखेर के काम है? कामै नलाग्ने चिज। तपाईँ त एकदम भाग्यमानी मान्छे। किन भन्दा हामीले यहाँ महिनामा एक चोटि खौराउनु पर्छ मनोक्रान्ति। तपाईँको झरिरहेछ, परमात्माले मनोक्रान्तिवादी बनाउनु सक्यो। यार, मान्छे भनेको कति बेवकूफ प्राणी हो भन्ने कुरा अघिदेखि हामीले त्यही कुरा गरिरहेको। उनलाई जे छ त्यसलाई चित्त बुझ्दैन बा। कपाल भएकाहरू यहाँ आएर काट्छन्, नभएकाहरू ल्याउनु पर्यो यसले। अरे यार, बुझ्नु न, कपाल हुनुको एउटा फाइदा छ, नहुनुको अर्को फाइदा छ। के फाइदा भने काङ्गी त बच्यो, किन्नु पर्यो, तेल त लाउनु पर्यो है। अब मेरो 26 वर्षमा यहाँ 20 वर्षमा खौरिन्छन् मान्छेले। खौरिँदा हैरान पनि हुन्छन्, कति मात्रै खौरिन्। त्यसकारण कपाल नहुनुको पनि एउटा फाइदा हुन्छ भन्ने एउटा मैले उदाहरण देखाइदिएँ तपाईँलाई है। अनि अब कपाल झर्नुको कारण भनेको के हो भनेर सोध्नै पर्दैन, अप्राकृतिक जीवन। हामीले अप्राकृतिक जीवन बाँचिरहेका छौँ, जसको कारणले गर्दा कपाल झर्छन्। जस्तै तपाईँको खानामा जिङ्क पुगिरहेको छैन भने कपाल टिक्दैन। अब जिङ्क पुग्ने नपुग्ने खालका खानाहरू कुरुम झुरुम गरेर, अरे यार, यो कुरुम झुरुम भनेको मुर्दा खाना हो, मुर्दा, डेड फुड। इट डजन्ट ह्याभ एनी न्युट्रिएन्ट्स। यो त मान्छेलाई डुबाउने षड्यन्त्र हो, बर्बाद पार्ने। किन भन्नाले यस्तो कुरा चाहिँ टेलिभिजनमा आउँछ, हाम्रा छोराछोरीले हेर्छन्, त्यही माग्छन्, त्यही खान्छन्, अनि छोराछोरीले बाउभन्दा छिटो बुढा हुन्छन्। किन बाउले त्यस्तो खानु पाएको थिएन। यो बाउ आमा भन्दा छिटो बुढाबुढी हुने चाहिँ खानाहरू अब टिभीमा पस्कन्छन्। विकल्प छ तपाईँ संसार नफेरिकन? तपाईँको छोराछोरीलाई कसरी मनाउने तपाईँले भन्नुहोस् त? त्यसकारण संसारलाई त कुनै पनि हालतमा बदल्नुपर्छ, तर तपाईँ पैसा कमाउनुपर्छ भनेर बसिरहनु भएको छ। पागल हो तपाईँ। पैसा कमाउनुपर्छ आफ्नो ठाउँमा छ, तर संसार बदल्नु त्योभन्दा इम्पोर्टेन्ट छ। नत्र भने त्यो पैसाले तपाईँका छोराछोरीलाई स्म्याक किनाएर मारिदिन्छ।
त्यसैले एउटा कुरा चाहिँ बुझ्नुस् मेरो मित्र, सबै कुरा तपाईँ प्राकृतिक जीवनमा आउनुस् है, एकातिर प्राकृतिकता, अर्कोतिर परमात्मा। मैले अघि पनि भने त्यो दुईवटा भनेको दुईवटा ह्यान्ड्स हो हाम्रो। देन वी क्यान फ्लाई। वी डु हेभ टू विङ्स। वान इज द विङ अफ परमात्मा, आध्यात्मिकता, एनदर विङ अफ द नेचुरालिटी। त्यो जीवनमा जोड्नुहोस्। त्यसको लागि मैले अघि पनि भने तपाईँलाई नयाँ स्वास्थ्य रहस्यमा तपाईँलाई त्यो खुराक पाइन्छ। अरू कुरा त तपाईँ बिस्तारै सिक्दै जानु। आजलाई यति।